आज म ग्रान्ड एमए 3D मा क्यामेरा कन्ट्रोल कसरी गर्ने अथवा ग्रान्ड एमएबाट एमए 3D को क्यामेरा कन्ट्रोल कसरी गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। कनेक्सनको लागि म सुरुमा कमान्डमा गएर सेटअपमा जान्छु। एमए 3D कनेक्सन यसको 192.168.1.0.2 192.168.1.0.0.2 छ हैन, ठीक छ। यसको लागि मैले क्रिएट सेसन गरे, क्रिएट सेसन भयो। हो त्यस पछाडी एमए नेटवर्क कन्फिगरेसनमा जाउँ, एमए 3D एड प्रेजेन्ट गरिदिउँ है। त्यस पछाडी एडमिनिस्ट्रेटर गरिदिन्छु म यसमा। अब ओके कनेक्सन हुँदैछ, कनेक्सन भयो है। एमए 3D सँग कनेक्सन भइसकेपछि अब हामीले यसलाई कन्ट्रोल गर्नको लागि अथवा एमए 3D लाई कन्ट्रोल गर्नको लागि हामीले एउटा प्याच गर्नुपर्ने हुन्छ, फिक्चर प्याच गर्नुपर्ने हुन्छ। फिक्चर प्याचको लागि सेटअपमा जाउँ, प्याच एन्ड फिक्चर सेडलमा जाउँ। त्यस पछाडि म नयाँ लेयरमा एमए 3D क्यामेरा कन्ट्रोल भनेर लेयर बनाउँछु। त्यस पछाडि लाइब्रेरीमा जाउँ, लाइब्रेरीमा हामी एमए लाइटिङमा क्यामेरा कन्ट्रोल भनेर छ। क्यामेरा कन्ट्रोललाई चाहिँ हामीले 18 च्यानलमा चाहिँ हामीले चाहिँ प्याच गर्न सक्छौँ। 18 च्यानलको चाहिँ फिक्चर रहेको छ, इम्पोर्ट गरौँ। इम्पोर्ट गरिसकेपछि यसलाई म लेखिदिन्छु एमए 3D CC क्यामेरा कन्ट्रोल क्वान्टिटी 1 फिक्चर आइडी 1001 गरिदिन्छु। हाम्रो प्याच ब्रेक जति भए पनि यसमा प्रब्लम भएन, 9.417 छ। एप्लाई गरिदिउँ, क्लोज एस। त्यस पछाडि अब जाउँ, यसमा के छ हाम्रो कनेक्सन अहिले। सो म अहिले फ्रन्ट लेफ्ट राखिदिन्छु। अब यसमा चाहिँ अब जुन हामीले अहिले गरेको थियौँ पिक्चर प्याच, त्यो चाहिँ एकचोटि म हेर्छु। त्यसको लागि सुरुमा स्क्रिन 2 मा जान्छु। स्क्रिन 2 मा गइसकेपछि यसको लागि हामीलाई चाहिने भनेको स्टेज हो, एउटा स्टेज दिन्छु। अदर्समा स्टेज, यसमा अर्को एउटा भनेको चाहिने हामीलाई पुल चाहिन्छ। पुल्समा चाहिँ क्यामेरा पुल्स गर्दै यसमा चाहिँ हाम्रो सबै भ्यूहरू चाहिँ यसमा छ है, यसमा छ। यसको लागि चाहिँ हाम्रो यता कनेक्सन भएको छैन है। यसको लागि म सेलेक्टेड क्यामेरा यसमा सेलेक्टेड गरिदिउँ, सेलेक्टेड ओके। सेलेक्टेड भइसकेपछि हाम्रो यो जुन चाहिँ भ्यूहरू चाहिँ हाम्रो चल्यो हैन, भ्यूहरू ठिक छ। अब त्यस पछाडि म अहिले फ्रन्ट नै गर्छु। हामीलाई चाहिने भनेको अब डिएमएक्स कन्ट्रोल क्यामेरा हो हैन, जुन फिक्चर चाहिँ हामीले डिएमएक्स कन्ट्रोल अथवा एमएबाट चाहिँ ग्रान्ड एमएबाट चाहिँ हामीले एमए 3D लाई अपडेट गर्नुपर्ने भएकोले अब यसमा जाउँ, म स्टोर गरिदिन्छु। यसमा एउटा कुनै पुल्समा यसमा 13 मा गरिदिन्छु। त्यस पछाडि यसलाई रिनेम गरिदिन्छु, यसको नाम लेखिदिन्छु एमए 3D क्यामेरा कन्ट्रोल है। अब यसमा राइट क्लिक गरौँ, त्यस पछाडि जाउँ। यसमा चाहिँ फिक्चर चाहिँ नन भनेको छ है। फिक्चरको ठाउँमा राइट क्लिक गरेपछि यसमा देखाउँछ जुन हामीले चाहिँ प्याच गरेको थियो एमए 3D CC। ओके गरौँ, क्लोज। त्यस पछाडि अहिले हाम्रो लेफ्ट फ्रन्टमा छ है, फ्रन्ट लेफ्ट। अब जाउँ एमए 3D CC मा हामीले क्लिक गरेपछि एमए 3D CC सँग कनेक्सन भइसक्यो हैन। सेलेक्ट क्यामेरा एमए 3D CC कन्ट्रोल बाई फिक्चर आइडी 1001 भनेर इन्फर्मेसन दिइसकेको छ। अब हाम्रो कनेक्सन भइसक्यो, एमए 3D सँग कनेक्सन भइसक्यो। अब म यसलाई स्टोर गरिदिन्छु। यसमा स्टोर गर्दै यसको नाम लेखौँ स्टेज भ्यू ओके, स्टेज भ्यू। अब यसमा चाहिँ म एकचोटि फिक्चरमा गएर सेट फिक्चर हाम्रो चाहिँ अथवा फिक्चर आइडीबाट कल गरे पनि हुन्छ। अहिले म यहीँबाट गर्छु एमए 3D। यसमा चाहिँ म यसमा सिक्वेन्स प्रिसेटमा गएर अथवा यसमा एउटा स्टेजमै यसमा चाहिँ एउटा ग्रुप बनाइदिन्छु, ग्रुप पुल्स ग्रुप यसमा एउटा लेख्दै कुनै यसमा गर्दै है स्टोर। यो चाहिँ 1001 3D CC भनेको छ, यसलाई पनि स्टोर गरिदिउँ ओके। अब यो चाहिँ हामीलाई क्यामेरा कन्ट्रोल चलाउन सजिलो हुन्छ भने मैले ग्रुपिङ गरेको छु है। एकचोटि क्लियर गर्दै त्यस पछाडि एमए 3D CC ओके। अब
अब हामीले चलाउनु पर्यो भने यो कनेक्सन भइसकेपछि यहाँ चाहिँ रेड देखाउँछ किनभने हाम्रो यहाँबाट कन्ट्रोल हुँदैन अब केही पनि हुँदैन जुमहरू केही पनि हुँदैन है अब हाम्रो सबै के भइसक्यो क्लियर गरौँ सबै हाम्रो चाहिँ कनेक्सन भइसक्यो अब MA3D मा भइसकेपछि अब MA3D पिक्चर सिलेक्ट गरौँ है पिक्चर सिलेक्ट गरिसकेपछि अब जस्तो पोजिसनहरू प्यान गर्छु म हाम्रो प्यान भयो है प्यान भयो अब म यो प्यानको लागि एकचोटि म प्यानलाई नै एउटा प्रोग्रामिङ गर्छु जस्तो यो गरे यति गरौँ यसमा फोकस कन्ट्रोल बिम छ ट्रिमर पोजिसनमा हाम्रो XY पनि छ अलिकति म Y यति गर्छु यति गरेर यसको X यति गरौँ त्यस पछाडि प्यान पोजिसन म चलाउँछु यसमा सुरुमा लेफ्टबाट गरिदिन्छु है X चलाउँछु अब अलिकति यति गरौँ त्यस पछाडि अब भनेको म एउटा स्टोर गर्छु स्टोर केमा गर्छु भनेदेखि सिक्वेन्स यसमा स्टोर एक्जिक्युटरमा गएर म स्टोर यहाँ स्टोर गर्दै है एउटा सिक्वेन्स यहाँ भयो एउटा सिन यसमा भयो सिक्वेन्सको सिन क्यु नम्बर 1 अब यसमा 2 मा जाउँ स्टेज अब यसलाई म अलिकति X टिल्ट गर्छु प्यानै गरिदिउँ प्यान अनि यसलाई अलिकति X गरिदिन्छु म X अलिकति यति गरिदिउँ अब जाउँ एक्जिक्युटर हामीले स्टोर यसमा गराएको थियो Q1 हैन अब Q2 यसमा गरौँ क्रिएट सेकेन्ड क्यु अब हेरौँ यसको 1 2 हैन 1 2 अब यसलाई चाहिँ हामीले अटो गरेर गर्नलाई राइट क्लिक गरौँ फेड चाहिँ 10 हालिदिन्छु अहिले म 10 सेकेन्ड र यसलाई म अटो फलो गरिदिन्छु है फलो गरिदिउँ त्यस पछाडि अब हेरौँ गो हामीले चाहिँ अब यसरी चाहिँ क्यामेरा कन्ट्रोल गर्न सकिन्छ सो मैले चाहिँ अब यसमा अलिकति स्लो स्पिड चाहियो भने जस्तो यसलाई 20 गऱ्यो भने अलिकति स्लो हुन्छ है मोसन स्लो हुन्छ अलिकति सो अफ गरिदिन्छु अहिले यसलाई अफ त्यही भएर यसमा अब जस्तो अब अर्को सर्ट चाहियो मलाई भने जाउँ अफ गरौँ अर्को सो अर्को ल्याउँ स्टेजमा जाउँ त्यो अलिकति यसलाई म बिममा गएर फोकसमा गएर जुम भन्ने गर्छु अलिकति यति गरौँ म यसलाई टिल्ट गर्छु है एकचोटि टिल्ट पोजिसनमा गएर टिल्ट गरौँ टिल्ट अलिकति यसको यति गरौँ हैन अब यसलाई एक्जिक्युटरमा गएर स्टोर ओके अब टिल्ट अलिकति चलाउँ फेरि यति गरौँ ल यति गरौँ है टिल्ट अलिकति बढी बस्ला थोरै यति गरौँ त्यस पछाडि ओके अब यसलाई पनि हामीले स्टोर गरिदिउँ स्टोर Q2 यसलाई पनि 2 गरिदिउँ 10 गरिदिउँ है त 10 गरिदिउँ गो फलो दुईटै फलो गरिदिन्छु ओके यसरी चाहिँ हामीले क्यामेरा कन्ट्रोल गर्न सकिन्छ यसलाई रिपिट दिइराख्नु छ भने दुईटैले फलो गर्यो भने रिपिट हुन्छ हैन हस् त धन्यवाद